निम्स एकाडेमी युट्युबमा स्वागत छ। आज हामी हेर्नेछौँ एडोब फोटोसपमा यो सोशल मिडिया पोस्ट कसरी डिजाइन गर्न सक्छौँ सजिलै। ल अब भिडियोतर्फ हामी एडोब फोटोसपमा छौँ। एडोब फोटोसपमा फाइल न्यू गर्नु होला। कन्ट्रोल एन बाट कन्ट्रोल एन गरिसकेपछि तपाई कुन साइजमा बनाउन खोज्नुभएको त्यो साइज लिनु होला। मैले 1200 by 1200 को साइज लिँदैछु। रेजोल्युसन 3 राख्छु र कलर मोड RGB राखेर क्रिएटमा क्लिक गरिदिन्छु। तपाईहरुले यसरी क्लिक गर्नु होला र यहाँबाट म सरलख यो रेक्टेंगल ड्रा गर्छु। रेक्टेंगल टुलबाट यसको कलर म अहिले यहाँबाट चेन्ज गरेर यो कलरमा लादैछु। यो भइसकेपछि म फेरि एउटा सर्कल इलिप्स टुल सिलेक्ट गरेर सर्कल ड्रा गर्छु। यसरी ड्रा गरिसकेपछि यहाँबाट म पेन टुल लिन्छु। पी बाट पनि लिन सक्नुहुन्छ अनि यसरी यसलाई हल्का जिगज्याग बनाउँछु। तपाई जसरी कुन साइजमा बनाउन खोज्नु भएको त्यो साइजमा बनाउनु होला आफ्नो तरिकाले। मैले चाहिँ यसरी नै अहिले बनाउँदैछु। यसरी म सेपलाई रेडी गरे। त्यसपछि म फेरि यसलाई डुप्लिकेट गर्छु कन्ट्रोल जे बाट। यसरी म यसलाई हल्का रोटेट गर्छु र इन्टर प्रेस गर्छु र मुनिको कलरलाई हल्का डार्क मोडमा जान्छु। ओके गर्छु। अलि व्हाइट कलरमा चेन्ज गर्दिए। हल्का यसलाई शिफ्ट थिचेर यसरी इन्क्रिज गरे र इन्टर गरे। यसरी इन्टर गरिसकेपछि हेर्न सक्नुहुन्छ। अब यसलाई म हल्का इन्क्रिज गर्छु यसलाई पनि र यसरी हल्का बेन्ड गरिदिन्छु र इन्टर गरिदिन्छु। यति भइसकेपछि अब यहाँबाट म इमेज ल्याउँदैछु। मैले पहिले नै डाउनलोड गरेर राखिसकेको छु unsplash.com बाट। म यहाँबाट सिम्पली ड्र्याग एन्ड ड्रप गरिदिन्छु। यसरी इमेज आइसकेको छ हाम्रो। यसलाई म नर्मलमा गरेर मल्टिप्लाई गरिदिन्छु र यहाँबाट यसरी यसलाई एडजस्ट गर्छु र यसलाई राइट क्लिक गरेर पहिले यसलाई राइट क्लिक गरेर डुप्लिकेट गर्छु। डुप्लिकेट लेयर ओके र ओपेसिटी फ्लोरलाई हटाइदिन्छु। यहाँ म नर्मलै राख्छु। ओके यसरी राखेर यसलाई चाहिँ नर्मल राखेर यसलाई बढाइदिन्छु र दुईटैलाई सिलेक्ट गरेर राइट क्लिक गरेर क्रिएट क्लिपिङ मास्कमा क्लिक गर्दैछु। यसलाई म मुनिकोलाई अब येलो कलरमा चेन्ज गर्दैछु। ओके यसरी अब यहाँ फेरि म राउन्ड रेक्टेंगल लिन्छु र राउन्ड रेक्टेंगल यसरी ड्रा गर्छु। ड्रा गरिसकेपछि यहाँबाट मुभ टुल लिएर यसरी यसलाई सार्दिन्छु। यसरी सार्नु होला र यसलाई म अलिकति माथि सार्छु। इन्टर गर्छु, जुम इन गर्छु, टाइप टुल लिन्छु र यहाँबाट यहाँ फोन्ट म चेन्ज गर्दैछु। गोथाम फोन्टमा गोथाम मिडियममा राख्छु। बाई नाउ भनेर लेख्छु। कन्ट्रोल ए गर्छु, यहाँ ल्याउँछु। यसको फोन्टलाई 12 पेटीमा राखेर कन्ट्रोल जेड यहाँ चाहिँ 12 मा राखेर इन्टर गर्छु र यसको कलर चाहिँ यहाँबाट यहाँ हालेर ओके गरिदिन्छु। ओके अब यो दुईटैलाई सिलेक्ट गरेर म यहाँलाई यो दुईटै लेयरलाई म सिलेक्ट गर्छु।
कन्ट्रोल जेड सरी यसरी सिलेक्ट गरिसकेपछि फेरि यसलाई सेन्ट्रलाइज गर्छु र फेरि मुनिको लेयरलाई पनि कन्ट्रोल लेयर प्रेस गर्छु फेरि यसलाई कन्ट्रोल जेड यहाँनिर सेन्ट्रलाइज गर्छु र यसलाई शिफ्टसँग यसरी एरेन्ज गर्छु इन्टर गर्छु फेरि यसलाई सेलेक्ट गरेर फेरि यसलाई सेन्ट्रलाइज गर्छु अब यहाँ म अरु कुराहरु राख्नु होला कन्ट्याक्ट नम्बरहरु पोइन्ट कलर म व्हाइट राख्दैछु ओके कन्ट्रोल टी थिच्नु होला सुरुमा यसलाई सिलेक्सन गर्नु होला कन्ट्रोल जेड कन्ट्रोल जेड त्यसपछि यसलाई सिलेक्ट गर्नु होला कन्ट्रोल ए गर्नु होला कन्ट्रोल टी गर्नु होला कन्ट्रोल टी गरिसकेपछि यहाँबाट डिस्टेन्सिङ गर्दिनु होला एड्रेस र कन्ट्याक्ट नम्बरहरु तपाईको वेबसाइट छ भने वेबसाइटहरु राख्दिनु होला यसरी कन्ट्रोल जेड यही लेयरलाई म जुम इन गरेर अल्ट प्रेस गरेर यसरी डुप्लिकेट गर्छु यो साइडमा फेरि म यसलाई डुप्लिकेट गर्छु जुम इन गरौँ अल्ट प्रेस गर्छु कन्ट्रोल जेड स्पेस बार मैले थिचिरहेको छु कन्ट्रोल ए लोगो तपाईको लोगो है यहाँ राखिदिनु होला यसको कलर म येलो राख्दैछु अहिलेको लागि फिलहाल यहाँनिर फेरि म एउटा सेप ड्र गरे यहाँनिर चाहिँ म यसको फिललाई हटाएर यसको स्ट्रोकलाई यहाँबाट बढाएँ यसको चेन्ज गरे र फेरि यहाँनिर कतिमा ठिक्क हुन्छ त्यतिमा राख्नु होला टाइप टुल लिन्छु टी बाट रुपीज $3,500 Control A एक्ज्याक्टली प्राइस तपाईको कति छ त्यो राख्दिनु होला ओके फाइनली हाम्रो एउटा पोस्ट डिजाइन भइसकेको छ यो भिडियो तपाईलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया जनाउनु होला र यो च्यानलमा निम्स एकाडेमी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्न चाहिँ नभुल्नु होला आउँदो दिनमा अरु भिडियोहरु म ल्याउने नै छु कृपया यो च्यानलमा जोडिरहनु होला भिडियो हेर्दै भएकोमा धेरै धेरै धन्यवाद